खबरको सिलसिला प्रारम्भ गरौं उपसभामुखमा उम्मेदवारी दर्ता सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको उपसभामुखका लागि सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगरले उम्मेदवारी दर्ता गराएकी छन्। राणा मगरलाई रासोपाकी सुबिता गौतमले प्रस्ताव र नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नारायणी शर्मा र राप्रपाका राजेन्द्र लिङदेनले समर्थन गरेका हुन्। आजै बसेको रासोपा संसदीय दलको बैठकले राणा मगरलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। उपसभामुखमा नेपाली कांग्रेसकी मुक्ता यादवले पनि उम्मेदवारी दिने तयारी गरेकी छन्। आज बसेको कांग्रेस पदाधिकारी बैठकले यादवलाई उम्मेदवारी बनाउने निर्णय गरेको हो। संसद सचिवालयले उपसभामुखमा मनोनयन दर्ताका लागि आज साँझ 4 बजेसम्मको समय तोकेको छ। उम्मेदवारको नामावली आजै प्रकाशित गरिने बताइएको छ। मतदान भने भोलि 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा हुनेछ। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सर्वोच्च विधायिका संस्था संघीय संसदलाई मर्यादित र प्रभावकारी बनाउन भूमिका खेल्ने बताएका छन्। सिंहदरबारमा आज पदभार ग्रहण गरिसकेपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै घिमिरेले संसदलाई अझ बढी व्यवस्थित, क्रियाशील र मर्यादित बनाउन भूमिका खेल्ने बताएका हुन्। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सबैको प्रयत्न रहने विश्वास व्यक्त गर्दै यसको नेतृत्व गर्ने जिम्मेवारी आफूले पाएको बताए। नयाँ संविधान बनाएपछि एक अवधि गरी त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। सभामुख घिमिरेले संघीय संसदको नेतृत्व गर्न पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाए। उनले नवनिर्वाचित सांसदहरूका लागि संघीय अभ्यास र प्रक्रिया सम्बन्धी कार्यक्रम गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। यसअघि सभामुख घिमिरेले शपथ लिएका थिए। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ गराएकी थिइन्। उनी बिहीबार प्रतिनिधि सभाको सभामुख निर्वाचित भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो मृत्यु पश्चात आफ्नो शरीरका सम्पूर्ण अंग दान गर्ने घोषणा गरेका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 1000 मृगौला प्रत्यारोपण सम्पन्न गरेको अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मृत्यु पश्चात सम्पूर्ण शरीर दान गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री दाहालले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रलाई थप आधुनिक र प्रभावकारी बनाउने प्रतिबद्धता समेत जनाए। स्वास्थ्य क्षेत्रमा पनि एउटा नयाँ पहल, एउटा नयाँ प्रक्रिया जनताको पक्षमा, पीडितहरूको पक्षमा अगाडि बढाउन प्रतिबद्ध छ। मैले भन्दै आएको छु, म यो पटक चाहिँ केही नयाँ राष्ट्रको निम्ति र जनताको निम्ति गर्नु छ। म त्यही कमिटमेन्टको साथ प्रधानमन्त्रीको पदमा छु। प्रधानमन्त्री दाहालले केन्द्रले मात्रै प्रत्यारोपण भार धान्न नसक्ने भन्दै 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने सरकारको लक्ष्य रहेको धारणा राखे। मृगौला प्रत्यारोपणका लागि वार्षिक रूपमा करोडौं रकम विदेशीमा त्यसलाई धेरै हदसम्म रोक्न केन्द्र सफल भएको छ। केन्द्रले 2069 चैत 16 गतेदेखि निशुल्क डायलासिस सेवा पनि आरम्भ गरेको थियो। नेपालमा अहिले वर्षमा करिब 300 मृगौला प्रत्यारोपण हुँदै आएको छ। त्यसमा 100 वटा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले गर्दै आएको छ। बाँकी अन्य संस्थाले वर्षमा 100 बिरामीको मृगौला प्रत्यारोपण गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अघिल्लो वर्षको जस्तो मुलुकको आर्थिक वृद्धि हुने अवस्था नरहेको बताएका छन्। आर्थिक वृद्धि अप्रिल महिनामा केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गर्ने भए पनि करिब 5% मा
रहने उनको अनुमान छ। गभर्नर अधिकारीले देशमा निर्माण उद्योगहरूमा ठूलो शिथिलता आइरहेको र सिमेन्ट उद्योग, स्टिल उद्योग र रोजगारीको क्षेत्रमा प्रभाव परेकाले मुलुकको समग्र अर्थतन्त्र प्रभावित भएको बताएका छन्। कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा निकै शिथिलता आइरहेको हामी देख्छौँ, जसको फलस्वरूप यसको असर प्रत्यक्ष रूपमा सिमेन्टमा, स्टिल इन्डस्ट्रीमा हैन लेबर फोर्समा प्रत्यक्ष पर्ने नै भयो। त्यसको चाहिँ समग्र अर्थतन्त्रलाई पनि असर पर्छ, जसले गर्दा ग्रोथमा केही असर पर्ला, तर पनि हामी 5 को हाराहारीमा गेन गर्न सक्छौँ कि भन्ने अनुमान गर्न सकिन्छ। गभर्नर अधिकारीले असोजबाट विदेशी मुद्रा संचिति सकारात्मक हुनुका साथै बजारमा तरलता समस्या कम हुँदै गएसँगै ब्याज दर कम हुँदै आएको दाबी समेत गरेका छन्। मुलुकको समग्र अर्थतन्त्र सन्तुलित, व्यवस्थित र दिगोपन सहितको अर्थतन्त्र कायम गर्ने सन्दर्भमा जहिले पनि चुनौतीपूर्ण नै रहेको उनको भनाइ छ। पछिल्लो समय लागु औषध सबैको समस्याको विषय बनेको छ। लागु औषध सेवनकै कारण आफ्ना आफन्त तथा साथीभाइको हत्या समेत हुने गरेको छ। धरान 5 आँपटारमा आफ्नै साथीले साथीको खुकुरी प्रहारबाट भएको मृत्युले पनि यो कुरालाई प्रष्ट पारेको छ। सँगै खाने, सँगै सुत्ने, बिरामी हुँदा एक अर्काको हेरचाह गर्ने तथा उपचारकै लागि अस्पतालसम्म पुर्याइदिने गरेका दुई अत्यन्तै घनिष्ठ मित्र मध्ये एकजनाको धरानमा हत्या भएको छ। हत्या गर्ने कोही थिएन, हत्या गर्ने त्यही घनिष्ठ मित्र नै थियो। यी दुई घनिष्ठ मित्र मध्ये धरान 5 आँपटारका कुमार बुढाथोकीको साथीको आक्रमणमा मृत्यु भएको हो। उनको हत्या अत्यन्तै घनिष्ठ मित्र बीके भनिने हर्क बहादुर राईले गरेका हुन्। लागु औषधकै कारण हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनाएको छ। बिहिबार राईले आफ्नै घरको भान्सा कोठामा साथीको हत्या गरेका हुन्। हत्या हुनु अघि बुढाथोकीले पनि प्रतिकार गरेको देखिएको छ। प्रतिकार गरेकै कारण हत्यारा राई समेत घाइते भएका छन्। सामान्य घाइते भएका राईको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। स्थानीयहरूले पनि धरान 5 आँपटारमा भएको घटना लागु औषधकै कारण भएको बताएका छन्। लागु औषध प्रयोगले अपराध बढाएकोमा जनप्रतिनिधिले चिन्ता प्रकट गरेका छन्। लागु औषध दुर्व्यसनमा चाहिँ लागु भएको छ भन्ने कुरो चाहिँ हामीलाई त्यति थाहा पनि भएको थिएन र यो क्षेत्र चाहिँ हाम्रो 5 नम्बर वडाको सबैभन्दा शान्तिपूर्ण क्षेत्र हो। हजुर, मेरो वार्डमा चाहिँ यो क्षेत्रलाई चाहिँ 1 नम्बरमा मैले शान्तिपूर्ण क्षेत्र भनेर मैले मौखिक घोषणा गरेको हो। दुईजना अब पढ्दा एउटैसँगै बसेको साथी कसरी उसको घरमा गएर आए कि के गरेर अब आए। यहाँ जस्तो यहाँ काटे मानेले अब यहाँ बोलाएर काटे कि के अब त्यो चाहिँ हामीले थाहा छैन। हत्या गरेको देख्ने बित्तिकै डराएर भाग्ने क्रममा राईले गाउँकै एक महिलामाथि समेत खुकुरी प्रहार गरेको स्थानीयहरूले बताएका छन्। ढाड र टाउकोमा खुकुरी प्रहारबाट घाइते गोमा खड्काको विजयपुर अस्पतालमा उपचार भइरहेको छ। झापाको शिव शताक्षी नगरपालिका 9 मा पर्ने ऐतिहासिक तथा धार्मिक स्थल चिल्लागढ ओझेलमा परेको छ। 5000 वर्ष पुरानो प्राचीन धरोहर पर्यटकीय नगरी चिल्लागढको प्रचार प्रसारसँगै संरक्षण र विकास हुन नसक्दा ओझेलमा परेको हो। झापाको शिव शताक्षी नगरपालिका 9 मा पर्ने ऐतिहासिक तथा धार्मिक स्थल चिल्लागढ ओझेलमा परेको छ। पूर्व पश्चिम लोकमार्गबाट 2.5 किलोमिटर दक्षिण तथा कन्काई नदीको पश्चिम किनारामा अवस्थित चिल्लागढ धाम बेनु बाजा नामले समेत चिनिन्छ। 5000 वर्ष पुरानो इतिहास बोकेको ऐतिहासिक तथा धार्मिक चिल्लागढ स्थल भनेर अहिले पूर्वाञ्चलको एउटा धार्मिक पर्यटकीय क्षेत्रमा आएको छ। करिब 5000 वर्ष पछाडि मात्र यहाँ पुनः मानव बस्तीको विकास क्रम सुरु भएको पाइन्छ। यस स्थानमा विक्रम सम्वत 1970 देखि 1975 सम्म मानिसको बसोबास सुरु भएको देखिन्छ। यी पुराना बस्तीमा बसोबास गर्ने मानिसहरू सबै राजवंशी ताजपुरिया, माझी र थोरै संख्यामा सन्थ्याल जाति पाइन्छन्। 4 किल्ला घेरिएको सुरक्षित गढ किल्ला भएकाले सबैले यसलाई चिल्लागढ धाम नाम शब्दले सम्बोधन गर्दै आए। ताजपुरिया भाषामा चिल्ला भनेको
चरो चिल्ला भन्नाले चिल्लको बहुवचन धेरै चराहरू भन्ने बुझिन्छ। विशेष गरेर नगरले एउटा त्रिधामीय अवधारणाका साथ यसलाई सबैभन्दा पहिले यसको चाहिँ गुरु योजनाको रूपमा चाहिँ लाने भनेर डिपिआरहरू यसको सबै तयार भइसकेको छ। धामको चारैतिर रहेको वेदीको क्षेत्रभित्र 26 बिघा र यज्ञ कुण्डले ओगटेको 1 बिघा क्षेत्रफल रहेको छ। हाल यस धामको स्वामित्वमा यज्ञ कुण्ड र बाहिरी क्षेत्रफल समेत गरी करिब 1 बिघा क्षेत्रफलको जमिन रहेको छ। धामको भगवती माता मन्दिर, शिवालय मन्दिर, दुर्गा मन्दिर, माङहिम किरातेश्वर मन्दिर, फागुनन्दको शालिग सहितका भौतिक संरचना निर्माण गरिएको छ। यातायातको साधन चल्ने भए पनि टाढाबाट आउने पर्यटकका लागि खान बस्न समस्या छ। धाम नजिकै सुविधा सम्पन्न होटलहरू नभएकाले राजमार्ग आसपास रहेका होटलमा बस्नुपर्ने बाध्यता पर्यटकमा छ। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। It's time for Hulas Steel Brick. जस्ता पातामा मोटाइसँगै तौलको छाप, यो विश्वास पाइन्छ मात्र हुलासको साथ। हुलास भए अरु किन खोज्ने? सेवमसँग उपहार। अब बाँकी प्रसङ्ग। नेपालमा मुख्य तेल बालीको रूपमा पहाड तथा तराईमा तोरी खेती गरिन्छ। यति बेला म्याग्दीको बेनी नगरपालिका रत्नेचौर फाँट पहेँलो फुलेको तोरीले ढपक्कै ढाकेको छ। गण्डकी प्रदेशको पहाडी जिल्ला म्याग्दी बेनी एक रत्नेचौर फाँट तोरी खेतीले हराभरा भएको छ। हरेक नेपालीहरूको भान्सामा बिहान बेलुका दैनिक रूपमा प्रयोग हुने तोरी तेलको मूल्य आकाशिएपछि यति बेला किसानहरू तोरी खेतीतर्फ आकर्षित भएका छन्। यहाँ फुलेका तोरी हेर्न टाढा टाढाबाट मानिस पुग्दा कृषि पर्यटन फस्टाएको छ भने स्थानीयले पनि राम्रो आम्दानी गरिरहेका छन्। तोरीको तेलले चाहिँ हाम्रो गाउँलाई पुग्ने भएको हुनाले नै तोरी बढी गाउँलेहरूले लगाइरहेका छन्। गाउँभन्दा चाहिँ बढी तोरी लाउँछन्। तोरी लाएर चाहिँ आफ्नो गाउँलाई चाहिँ पुऱ्याइरहेका छन्। हजुर यहाँ यसको लागि चाहिँ एकदम आनन्द छ। तोरीको तेल बाहिरबाट आउँदा धेरै महँगो पर्छ। यहाँको तेल अर्ग्यानिक तेल राम्रो पनि हुने भयो, आफूलाई चाहिँ भने जस्तो खाना पनि मिल्ने भयो। हजुर परम्परागत गहुँ खेतीबाट भन्दा तोरीबाट राम्रो आम्दानी पनि भइरहेको स्थानीयको भनाइ छ। तोरी खेतीले स्थानीय किसानलाई आत्मनिर्भर पनि बनाउँदै गएको छ। बजारमा महँगो मूल्य तिरेर तेल किन्नुपर्ने झन्झटको अन्त्य र राम्रो आम्दानी दुवै भएकाले किसानमा तोरी खेतीमा आकर्षण बढेको छ। अहिले एउटा एक पोका तोरीलाई किन्दाखेरि बजारमा अत्यन्तै महँगो छ र हामी एक दिनको तोरी बालीले यहाँको वर्ष दिनको खेती एक दिन लाउँदाखेरि यहाँको परिवारलाई वर्ष दिनलाई अन्य बजारमा गएर तेल किन्न पर्दैन। यहाँको अर्ग्यानिक तेल आफैले उत्पादन गरेर आफैले उपभोग गर्न पाउँछ। तोरी फुलेको समयमा रत्नेचौर फाँट मनमोहक देखिने भएकाले यहाँ मानिसहरू घुम्न र टिकटक बनाउन समेत पुग्ने गर्दछन्। कृषि उत्पादन र पर्यटन दुवैमा यो क्षेत्रले योगदान गरेको जनप्रतिनिधिको भनाइ छ। यहाँको कृषकहरूले उत्पादनलाई पनि अलि राम्रो गरी उत्पादन गरेको, अन्तको तोरी भन्दा यहाँको तोरी असाध्यै राम्रो देखिने। यस कारण पनि यहाँ धेरै मान्छेहरू यो तोरी हेर्नका लागि, यहाँ घुम्नका लागि आइरहँदा यो पर्यटकीय क्षेत्र पनि बनेको जस्तो अनुभूति मलाई भयो। अहिले बजारमा स्थानीय रूपमा उत्पादन भएको शुद्ध तोरीको तेल 450 रुपियाँ लिटरमा बिक्री वितरण हुने गरेको छ। बजारमा किन्न पाइने अरू तोरीको तेल भन्दा स्थानीय मिलमा पेलेको तेल शुद्ध र गुणस्तरीय हुने विश्वासका कारण पनि उपभोक्ताको रोजाइमा पर्ने गरेको छ। म्याग्दीबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टर्मिनल भवनमा विद्युतीय भर्याङमा सुधार गरिने भएको छ। जोखिमयुक्त भवनमा दैनिक जस्तो दुर्घटना हुन थालेपछि विमानस्थल प्रशासनले त्यसमा सुधार गर्ने तयारी अघि बढाएको हो। यात्रुहरूलाई सुविधा दिने उद्देश्यले निर्माण गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ टर्मिनल भवनको विद्युतीय भर्याङले अप्ठ्यारो पारेको यात्रुहरूले गुनासो गरेका छन्। विद्युतीय भर्याङको प्रयोग गर्दा ट्रली अड्किएर सामानसहित लडी खुट्टामा घाउ लागेको भिडियो कलाकार उषा रजकले सार्वजनिक गरेपछि यो विषयमा धेरैले गुनासो गरेका छन्। यो इन्क्लिनेसन छ नि, त्यहाँबाट ओर्लिरहेका थियौँ,
यहाँसम्म आइपुग्दाखेरि सबैजना लड्यौँ, हामी एकअर्कामाथि लड्यौँ, सबैजनाको सुटकेसहरू एकअर्कामाथि लड्यो र यो चाहिँ स्पेस छ नि, दिस इज द वर्स्ट डिजाइन्ड प्लेस, इन्टरनेसनल एयरपोर्ट भन्छौँ। नयाँ भवनको विद्युतीय भर्याङले यात्रुहरूलाई सुविधा भन्दा पनि शास्ति दिन थालेको हवाई यात्रुको गुनासो छ। विद्युतीय भर्याङ असजिलो र असहज हुने गरी निर्माण गरिएकाले दुर्घटनाको जोखिम देखिएको छ। विद्युतीय भर्याङ राख्दै नराख्ने भन्ने होइन, विदेशतिर हरेक देशमा पनि विद्युतीय भर्याङ छन्। त यो विद्युतीय भर्याङ चाहिँ कस्तो भयो भने अलिकति मिलेको जस्तो देखिँदैन, हिँड्दा पनि अल्झिने, न छिटो हिँड्छ, जाउँ त्यसैमा सँगसँगै जाउँ ढिलो हिँड्छ, छिटो आफूलाई छिटो जानुपर्ने हुन्छ। त्यसकारण यसको ब्यालेन्स अलि मिला छैन जस्तो मलाई लागिरहेको छ। यसभन्दा अघि पनि कैयौं स्वदेशी तथा विदेशी यात्रुले आफूहरूलाई सक्कस भएको कुरा व्यक्त गरे तापनि त्यसको सुनवाई भएको छैन। विद्युतीय भर्याङबाट ओर्लदा यात्रु लड्नेदेखि ट्रलीमा राखेका सामान खस्ने समस्या प्राय हुने गरेको छ। यो सोझै लिफ्टमा ओह्रालो झर्दाखेरि यता साइडमा समातेन भने लडिने रहेछ, मेरो लगेले धकेल्दै थियो कि मलाई त्यो ठिक भन्नुभयो, यो वैज्ञानिक छैन जस्तो लाग्यो मलाई पनि। यो लगे लिएर आउने मान्छे भने लड्छ यसमा, यो अलि यस्तो जुन स्लाइडिङ गराएको छ नि, यो जोखिमपूर्ण देखेँ मैले यो भर्याङ है। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पनि आइएमएस ग्रुपले निर्माण गरेको विद्युतीय भर्याङमा यात्रुहरूले असहज अवस्था भोग्नु परेको गुनासो आउने गरेको स्वीकार गरेको छ। कार्यालयले यात्रुलाई सकभर लिफ्टको प्रयोग गर्न आग्रह गर्दै समस्या समाधानको पहल भइरहेको पनि जानकारी दिएको छ। पुरानो इन्जिनियरिङ अब जुन हाम्रो व्यवस्थापनको टिम यो त्यो बेलामा त बगाड नै भएको कुरा पर्यो होइन, त्यो बेलामा के कसरी इन्जिनियरिङ डिजाइन भयो त्यो आफ्नो ठाउँमा भयो, तर यहाँ अहिले आउँदाखेरि समस्या देखियो होइन। अब यो समस्या देखिएपछि यसलाई एड्रेस गर्दै जाने हो क्या, अब किन गर्यो त्यसले गल्ती हो, त्यो मान्छेलाई खोज्दै जाने अब कहाँ भन्ने भन्दा पनि अब यसलाई सुधार गर्ने हो हामीले होइन, हामी त्यो पक्षमा छौँ। समस्या देखिएपछि विमानस्थलमा आगमनतर्फ अहिले 3वटा लिफ्ट र 1-1वटा लिफ्टमा ट्रली निषेध गरिएको छ। बन्द गर्दा झनै समस्या हुने भएकाले ट्रली निषेध गरेर थप व्यवस्थित गर्न लागि हो। यसैबीच बिहिबार विमानस्थल पुगेका पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले सरसफाई र आगमन कक्षतर्फका लिफ्ट, स्केलेटर र ट्राभलेटर अनुगमन गरेर सुधारको निर्देशन दिएका छन्। उनले शौचालय सफा राख्न, आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन दिएका हुन्। क्यामेरामा गोपाल भट्टका साथमा यशोधा चौलागाई, त्रिभुवन विमानस्थल, काठमाडौँ। हिउँ नपर्दा सोलुखुम्बुका हिमाली भेगका डाँडापाखा कालो पहाडमा परिणत हुन थालेका छन्। जलवायु परिवर्तनको असरकै कारण हिउँ पर्नमा कमी आएको धेरैको अनुमान छ। सोलुखुम्बुको माथिल्लो क्षेत्र लुक्ला, नाम्चे, खुम्चुङ लगायतका क्षेत्रहरूमा अघिल्लो वर्षहरूमा छपक्कै हिउँले ढाक्थ्यो, तर यसपालि भने हिउँ परेको छैन। हिउँ पर्ने समयमा हिउँ नपर्नु र समयमा वर्षात नहुँदा मौसम समेत तातिँदै गएको अनुभव भएको स्थानीयको भनाइ छ। यति बेला 2-3 चोटि सम्म वर्षात भइरहन्थ्यो, अहिले भनेको एकचोटि पनि भएको छैन। हिउँ भन्दा नि पानी पर्यो भने चाहिँ राम्रो हुन्थ्यो, हिउँ नपर्दा चाहिँ सुक्खा पर्ने, के अरे माटोहरू सुक्खा हुने, खेतीपातीहरू राम्रो उत्पादन हुन नसक्ने, त्यो समस्या नै हो। माघ लागिसक्दा समेत हिमपात नहुनु र पानी नपर्नुले आलु, उवा, गहुँ जस्ता बाली बारीमै सुक्न थालेका छन् भने हिउँ नपर्दा हिमाल चिन्नै गाह्रो हुने गरेको आरोही बताउँछन्। यो वर्ष माघमा पानी पर्ने अहिलेसम्म छाड देखिँदैन, नदेखिँदाखेरि कृषकमा ठुलो समस्या आउँछ, खेतीपाती हुँदैन। अब डडुवापन जस्ता विभिन्न रोगहरू लगाएर जान्छ, अब बाली बढ्दैन, अति धेरै नै समस्या हुन्छ। अन्न बाली फस्टाउन पर्याप्त घाम पानीको आवश्यकता पर्छ। खाद्यान्न बालीमा सम्भव नभए पनि तरकारी बालीलाई भने प्लास्टिक पोखरी निर्माण गरेर पानी प्रयोग गर्न सकिने कृषि ज्ञान केन्द्रको भनाइ छ। यतिखेर पानी नपर्दाको अवस्थामा आलु रोप्ने सिजनमा चिसो नभएपछि आलु उम्रिँदैन। हिउँ नपर्दा हिमालका सौन्दर्यता हराउनुका साथै पर्यटनमा असर मात्रै होइन, कालान्तरमा पानीको मुहान सुक्ने, पिउने पानीकै अभाव हुने जोखिम बढेको छ। सोलुखुम्बुबाट पुष्प श्रेष्ठको रिपोर्ट।
झापामा समय नपुगी जन्मिएका र कम तौल भएका बालबालिकाको आँखामा जटिल समस्या भेटिएको छ। यस्तो समस्या देखिएका बालबालिकाको उपचार जोखिम भए पनि झापाका चिकित्सकहरू सफल भएका छन्। सामान्य बच्चाको तुलनामा समय नपुगी जन्मिएका तथा कम तौल भएका बच्चाहरूमा अन्य शारीरिक समस्याहरूसँगै आँखाको समस्या जटिल रूपमा भेटिएको छ। बच्चाहरूमा रेटिनोप्याथी अफ प्रीम्याचुरिटी ROP को उच्च जोखिम देखिएको चिकित्सकले बताएका छन्। बच्चामा ROP को समस्या देखिएपछि काठमाडौँ उपत्यका बाहिर बिर्तामोड आँखा अस्पतालले BNC अस्पतालको सहकार्यमा उपचार सेवा सुरु गरेको जनाएको छ। र NICU फेसिलिटीहरू पनि पहिले नभएको हुनाले पनि किनभने यसको ट्रिटमेन्ट आँखाको कन्सल्टेन्ट आँखाको विशेषज्ञले मात्र दिन सक्दैन, यसको उपचारको लागि बालरोग विशेषज्ञ पनि साथमा हुनुपर्छ। ROP को समस्या 36 हप्ता भन्दा अघि जन्मिएका 1 केजी 500 ग्राम भन्दा कम तौल भएका र सुत्केरी हुने समयमा राम्रो ख्याल नपाएका बच्चाहरूमा आउने चिकित्सकहरूको भनाइ छ। ROP रोग विश्वभरका बच्चाहरूमा हुने अन्धोपनको मुख्य कारण हो। यो रोगमा आँखाको पछिल्लो भागमा हुने पर्दामा असर पर्दछ। यो आँखाको रोग चाहिँ त्यस्तो खालको बच्चाहरूमा हुन्छ जसलाई चाहिँ एउटा त उमेर नपुगिकन जन्मेको छ, अर्को तौल कम छ भने विशेष गरी 1500 ग्राम 1.5 केजी भन्दा पनि कम तौल भएको बच्चाहरूलाई यो हाई रिस्क हुन्छ। उपत्यका बाहिर झापामा पहिलो पटक यसको उपचार सुरु गरिएको हो। उमेर नपुगी जन्मने बच्चाहरूमा ROP बाहेक अरू पनि आँखा सम्बन्धी समस्याहरू हुन सक्छ, जस्तै नजिक या टाढाको देख्न गाह्रो हुनु, आँखा डेढो हुनु, जलबिन्दु जस्ता रोग लाग्ने भएकाले समय नपुगी जन्मिएका र कम तौल भएका बच्चाहरूको विशेष किसिमले आँखाको ख्याल राख्नुपर्ने हुन्छ। ROP को समयमा नै जाँच गर्ने हो भने आँखालाई पहिलेको नै अवस्थामा ल्याउन सकिने चिकित्सकले बताएका छन्। झापामा हालसम्म ROP परीक्षण गरिएका मध्ये 4 जनामा देखिएको जनाइएको छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा रहेको पर्यटकीय क्षेत्र आलीताल पछिल्लो समय पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। केही वर्ष यता संरक्षणको अभावमा ओझेलमा परेको ताल अहिले भने आन्तरिक तथा बाह्य पर्यटनका लागि आकर्षणको केन्द्र बन्दै गएको हो। स्थानीय तह सञ्चालनमा आइसकेपछि गाउँपालिकाले तालको संरक्षणका लागि ध्यान दिँदै आएको छ। अहिले गाउँपालिकाले ताल क्षेत्रमा डुङ्गा पनि सञ्चालनमा ल्याएको छ। ताल क्षेत्रमा वनभोजका लागि भान्साघर र तालको पानी निष्कासनका लागि नाला निर्माण गरिएको छ। तालमा वनभोजका लागि अलग्गै व्यवस्था गरिएको छ। समुद्री सतहदेखि करिब 800 मिटरको उचाइमा महाभारत पहाड श्रृङ्खलाको फेदमा रहेको छ। हाल आलीताल गाउँपालिकाले आफ्नो प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको छ। हामीले प्रदेशसम्म केन्द्रसम्म यसको लागि आवाज उठाएका छौँ र मेरो विचारमा यसपालिको अब आगामी बजेटमा यसमा चाहिँ बजेट पर्छ र हामी पक्की पुल बनाउँछौँ। त्यो पक्की पुलको साथसाथै यो आलीतालसम्म हामीले रोडलाई पिच बनाउन आवश्यक छ। त्यो काममा हामी पहल गर्छौँ र त्यो गर्नै पर्ने कामभित्र पर्छ। यसको विकास गर्न पनि यहाँको लागि एकदम अपरिहार्य छ, आवश्यकता पनि छ र यसले समग्र प्रदेशको पनि पहिचान देखाउने कुरालाई पनि यसले उजागर गर्दछ। सुन्दर शान्त हरियाली वन र पहाडको बीचमा अवस्थित यो तालको लम्बाइ 400 मिटर, चौडाइ 200 मिटर र गहिराई 22 मिटर छ। राम्रो सम्भावना बोकेको यो तालको अझ प्रचार प्रसार हुन आवश्यक रहेको ताल हेर्न आउने आन्तरिक पर्यटकहरू बताउँछन्। यो खालको चाहिँ प्रकृति सौन्दर्यता अरू तालहरूमा चाहिँ कम नै पाइन्छ, विशेष गरी म जन्मेको ठाउँ मेरो एरियातिर। त्यो विशेष यहाँ हेर्दा बित्तिकै आउँदा बित्तिकै यो ढङ्गको मनमा यो ढङ्गको चाहिँ उचाइ अन्त कम नै हुन्छ, त्यो चाहिँ मेरो महसुस हो। ताललाई व्यवस्थित गरेपछि अवलोकन भ्रमण गर्न आउने पर्यटकको संख्यामा वृद्धि हुँदै आएको छ। ताल भीमदत्त राजमार्ग अन्तर्गत बुडर बजारबाट करिब 15 किलोमिटर, बुडर जोगबुढा सडक खण्डको गोदामी बजारबाट 3 किलोमिटर उत्तरमा रहेको छ। यो आलताललाई चाहिँ राम्रो तरिकाले यहाँदेखि ओलीकम आलताल लेखेर पारिपट्टि बनाइदिए भएपछि कति राम्रो देखिन्थ्यो होला।
यो तालले हरियो, रातो, गुलाबी रङमा आफ्नो रङ बदलिरहन्छ। प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न सके यस क्षेत्रको सौन्दर्य पनि जोगिने, आर्थिक पर्यटन पनि चलायमान हुने देखिन्छ। डडेलधुराबाट विवेक नागरीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। इटहरीको जनता क्रिकेट मैदानमा शुक्रबार भएको पहिलो सेमिफाइनलमा मध्य प्रदेशलाई 114 रनले पराजित गर्दै सुदूरपश्चिम फाइनलमा पुगेको हो। सुदूरपश्चिमले दिएको 181 रनको विजयी लक्ष्य पछ्याएको मध्य 20 ओभरमा 8 विकेट गुमाएर 66 रनमा समेटियो। मध्यका लागि प्रतिमा शाहले 19, सीमा कुँवरले 16 र अलिसा यादवले 14 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सुदूरपश्चिमका लागि मनिषा चौधरी र ऋतु कनौजियाले समान 2-2 तथा कविता कुँवर, ऋतु कनौजिया र स्नेहा महरले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 2 विकेट गुमाएर 180 रन बनाएको थियो। सुदूरपश्चिमका लागि कविता कुँवर र कप्तान बिन्दु रावलले 94 बलमा 128 रनको कीर्तिमानी साझेदारी बनाए। कुँवरले 70 तथा रावलले अभिजित 60 रन बनाइन्। कविता जोशीले 32 रन जोडिन्। मधेसले 18 रन अतिरिक्त दिएको थियो। मधेसका लागि भूमि सिंह र साना प्रवीणले 1-1 विकेट लिए। अब सुदूरपश्चिमले उपाधिका लागि मध्य प्रदेश 1 र एपीएफ क्लबको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका आज सार्वजनिक हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिगको खेल तालिका आज सार्वजनिक गरिने जनाएको छ। एन्फा कम्प्लेक्समा आयोजना हुने टाइसिड ड्र कार्यक्रमको दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि माघ 2 गते खेल तालिका सार्वजनिक गर्ने तय थियो, तर पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि सरकारले सोमबार शोक विदा दिएका कारण एन्फाले खेल तालिका सार्वजनिक कार्यक्रम स्थगित गरेको थियो। शीर्ष डिभिजनको लिग फागुन 19 गतेबाट सुरु हुनेछ। लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। यसपटकको लिग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। फेयर प्ले अवार्डको नगद पुरस्कार वृद्धि गर्दै 3 लाख पुर्याइएको छ। मोस्ट भ्यालुएबल खेलाडीको 3 लाख, सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट गोलकिपरले 2 लाख र इमर्जिङ प्लेयरले 1,50,000 रुपैयाँ पाउनेछन्। प्रत्येक खेलको विजेता क्लबले म्याच मनी बापत 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। बराबरी भएका 2 क्लब बीच रकम बराबर बाँडिनेछ। हरेक खेल म्यान अफ द म्याचले 10,000 रुपैयाँ पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मिटरब्याजी समस्या समाधानका लागि आफूले यथाशीघ्र पहल गर्ने बताएका छन्। आज बिहान बालुवाटारमा मिटरब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्री दाहालले अघिल्लो सरकारसँग भएको सम्झौता हेरेर छानबिन र कारबाही अघि बढाउने बताएका हुन्। सभामुख देवराज घिमिरे र स्वास्थ्य मन्त्री पदम गिरीले अस्पताल भर्ना हुनुभएका माओवादी केन्द्रका नेता वर्षमान पुनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। दुवैजना सुमेरु अस्पताल ललितपुर पुगेर नेता पुनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। जन्डिस सम्बन्धी समस्याबाट नेता पुन लामो समयदेखि पीडित छन्। नेपाल चिकित्सक संघको नयाँ नेतृत्व छनौट गर्न आजबाट निर्वाचन सुरु हुँदैछ। संघको केन्द्रीय कार्यकारिणी समिति निर्वाचन अन्तर्गत आज र भोलि काठमाडौँ उपत्यका बाहिरका 16वटा शाखामा निर्वाचन हुन लागेको हो। डाक्टर सन्तोष पौडेल, डाक्टर अनिल विक्रम कार्की र डाक्टर शिवजी शिवलाल अध्यक्षका आकांक्षी छन्। देशभर वायु प्रदूषण बढेको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै वायु प्रदूषण देखिएको छ भने धनकुटा र दाङमा पनि प्रदूषण उच्च छ। हावाको गुणस्तर सूचक मापक एयर क्वालिटी इन्डेक्स काठमाडौँ, ललितपुर र भक्तपुरमा 160 भन्दा माथि रहेको छ।
कम्बोडियामा गत पुस 15 गते आगलागीमा परि ज्यान गुमाएका झापा बिर्ता मोडका निराकार पाण्डेको आज राति नेपाल आइपुग्ने भएको छ। कम्बोडियाको पोइपेट शहरमा भएको ग्रान्ड डायमन्ड सिटी होटलमा भीषण आगलागीका कारण 12औं तलाबाट हाम फाल्दा पाण्डेको ज्यान गएको थियो। कम्बोडिया सरकारबाट शवको प्रमाणीकरण नहुँदा शव ल्याउन ढिलो भएको बताइएको छ। प्रतिनिधि सभाले नयाँ सभामुख चयन गरेसँगै प्रमुख राजनैतिक दलहरूको ध्यान राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। सत्ता गठबन्धनको प्रमुख घटक एमाले पूर्व सहमति अनुसार आफ्नो पार्टीले खडा गर्ने उम्मेद्वार नै नयाँ राष्ट्रपति बन्ने दावी गरेको छ। एमाले उठाउने उम्मेद्वारमै राष्ट्रिय सहमति बन्ने दावी पार्टी अध्यक्ष ओलीले गरेका छन्। अर्थ मन्त्रालयले मातहतका समय महाशाखालाई चालू खर्च घटाइने सम्बन्धी मापदण्ड सम्बन्धी 17 बुँदे निर्देशन जारी गरेको छ। अर्थले अनावश्यक रूपमा हिटर पंखा पनि नचलाउने नीति बनाएको छ। बजेट निर्माणमा अतिरिक्त खटेका कर्मचारीको भत्ता पनि घटाउने गरी निर्देशन दिएको छ। सोनाम लोसार 2859औं ह्योई तावार लो बिरालो वर्षका अवसरमा टोली खेलमा 3 दिवसीय लोसार पर्व मनाइने भएको छ। लोसार मूल समारोह समितिले तामाङ समुदायको राष्ट्रिय संस्था नेपाल तामाङ घेदु लगायत अन्य विभिन्न सङ्घ संस्थाको सहभागितामा शुक्रबार, शनिबार र आइतबार लोसार मनाउन लागेको हो। हिमाली जिल्ला हुम्ला सिमकोट क्षेत्रमा यो वर्षकै पहिलो हिमपात भएको छ। बिहिबार मध्याह्नदेखि मौसममा बदली भई रातिदेखि सिमकोट, बरगाउँ, बुढाउसे, डाँडाफया लगायतका बस्तीहरूमा भारी हिमपात भएको छ। गत वर्षहरूमा पुस लाग्दा बित्तिकै धेरै पटक हिमपात हुने हुम्लामा यसपटक भने माघ पहिलो सातामा हिमपात भएको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 700 रुपैयाँले वृद्धि भएको छ। आज छापावाल सुनको मूल्य प्रति तोला 1,05,200 र तेजाबी सुनको मूल्य 1,04,700 कायम भएको छ। आज चाँदीको मूल्य प्रति तोला 20ले बढेर 1,375 पुगेको छ। वालिङ युनाइटेड फुटबल क्लब स्याङ्जाले वालिङ गोल्ड कप फुटबल अन्तर्गत खेल चलिरहँदा हेलिकप्टर अवतरण गराउनेलाई कारबाहीको माग गरेको छ। क्लबले एक विज्ञप्ति निकाल्दै बिना सूचना मानवीय क्षति गराउने उद्देश्य सहित मैदानमा हेलिकप्टर अवतरण गर्ने पाइलट र यात्रुलाई माग गरेको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव रहेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशमा सामान्य बदली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने मध्य तथा पूर्वी तराईका केही स्थानमा हुस्सु कुहिरो लागेको छ। अपराह्न सुदूरपश्चिम कर्णाली प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियसका बीच मापन गरिएको छ। आज सूर्योदय 6:55 भयो भने सूर्यास्त बेलुकी 5:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।